Namaste. मेरो नाम निशा पुरी हो म हाल इजरायल को हाइफामा रहेको टेक्नियन इजरायल इन्स्टिट्युट अफ टेक्नोलोजीमा अध्ययनरत छु म चाहिँ यहाँ अंडरग्रेजुएट डिग्रीमा सिभिल इन्जिनियरिङ विषय पढ्न आएको हुँ र सर्वप्रथम मेरो लागि सबैभन्दा गौरवमय कुरा के हो भन्दाखेरि नेपालबाट अंडरग्रेजुएट लेभलमा यस युनिभर्सिटीमा नेपालले रिप्रेजेन्ट गर्न पाउँदा मलाई धेरै धेरै खुसी लागेको छ र टेक्नियनको बारेमा सबैभन्दा राम्रो कुरा भन्नुपर्दाखेरि यहाँको टिचरहरू मैले धेरै धेरै सहयोगी हुनुहुन्छ भन्ने कुरा पाएँ त्यसै गरी टेक्नियन भनेको विश्वकै सबैभन्दा रिनाउन्ड इन्स्टिट्युटहरूमा एक पर्दछ सेकेन्ड कुरा के हो भन्दाखेरि मैले इजरायल नै किन रोजेको हुँ त सानैदेखि मलाई मिडल इस्ट ठाउँमा त्यसको कल्चरको बारेमा धेरै जान्न धेरै इच्छुक रहेको थिएँ त्यसैले अहिले मैले रिसर्च गर्दै गएँ र साथीभाइहरूको माध्यमबाट पनि थाहा पाएँ कि इजरायलमा पनि टेक्नियन इजरायल इन्स्टिट्युट अफ टेक्नोलोजीले चाहिँ सिभिल इन्जिनियरिङमा हालको लागि इन्टरनेसनल स्कुल खोलेको छ जहाँ इङ्ग्लिसमा स्टडिज पढाइ हुन्छ र अहिले यहाँको टिचरहरू धेरै धेरै सहयोगी हुनुहुन्छ अहिले क्लासमा पनि टिचरहरू उति नै हेल्पफुल हुनुहुन्छ त्यति नै मोटिभेसन दिनुहुन्छ नआएको कुरा सोध्नलाई र नजानेको कुरा जति बेला पनि सिकाउन तत्पर हुनुहुन्छ यहाँ पढाइ मात्र राम्रो पढाइ बाहेक अन्य कुराहरूमा पनि स्टुडेन्टले आफ्नो टाइम दिन सक्छ जस्तै यहाँ क्याम्पसभित्र धेरै धेरै डिफ्रेन्ट एक्टिभिटिजहरू पनि छ जसमा हामी इन्भल्भ हुन सक्छौँ त्यस्तै पढ्दा पढ्दै अल्छी लाग्यो भने पनि बिचहरू पनि नजिकै छ धेरै घुम्न जाने ठाउँहरू पनि छ र यहाँको इन्टरनेसनल कम्युनिटी पनि धेरै धेरै राम्रो छ जस्तो इजरायलका मात्र स्टुडेन्ट्स नभएर विश्वभरिका डिफ्रेन्ट चारवटा कुनाबाट आउनुभएकी विद्यार्थीहरू पनि हुनुहुन्छ त्यसैले मलाई पनि आफ्नो डिसिसनमा कुनै पनि रिग्रेट छैन मलाई फ्यामिलीले साथीभाइले भन्नुहुन्थ्यो ल इजरायलले किन रोज्यौ त यतिका धेरै ठाउँ छ तिम्रो साथीहरू सबै अमेरिका गएका छन् तिमी चाहिँ किन इजरायल आयो भनेर भन्नुहुन्थ्यो त्यो बेला मसँग उत्तर हुँदैनथ्यो तर अहिले भन्नु पाउँदा चाहिँ धेरै खुसी लाग्छ कि मैले यहाँ आउने डिसिसन लिएर चाहिँ धेरै आफ्नो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो डिसिसन लिएको छु